कॉफी आज हमी बहुत थोड़े जाऊँ तर राम्रो काम को लागि थोड़े जाना लेते शुरुआत करने हो तपाईंलाई म धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु कवि तपाईंहरुले सुन्नुस् है कवि चाहिँ तपाईंलाई थाहा छ कि छैन जहाँ सूर्यको किरण पुग्दैन त्यहाँ कविहरु पुग्छन् कविता लेख्नेहरु अलि बढी कस्तो हुन्छन् भने सेन्टिमेन्टल हुन्छन् आज तपाईले प्रस्तुत गर्नु भएको कविताहरु बहुत अर्थपूर्ण छ अब आजको 10-15 वर्षमा आजको 5-7 वर्षमा तपाईहरु ठूलो गीतकार कविकार बन्नुहुन्छ अस्ति तपाईहरुले यो हाम्रो गुदेल माघको हिरण जयन्तीमा तपाईहरुले गीतहरु सुन्नुभयो होला कवितालाई हामीले ताल सबै मिलाएपछि गीत हुन्छ त्यसकारणले तपाईहरुको प्रयासलाई म गाउँपालिकाको तर्फबाट सलुट गर्न चाहन्छु त्यसकारणले आज तपाईहरुले मैले यहाँ बुझ्दाखेरि 14 जनाले तपाईहरुले आफ्नो नाम लेखाउनु भएको रहेछ अब बुङबाट आएन छेस्कामबाट आएन पेलमङबाट आउनु भएछ र यहाँ दुईटा वार अथवा साबिक गुदेल गाविसको अब यो तीनटै गाविसको कविता अथवा यो महागुलुङ भरिको चाहिँ एउटा आयोजना गरेर अलिक ठुलै पुरस्कार राखेर हामीले आयोजना गर्यौँ भने हामीसँग राम्रा राम्रा कविहरू हुनु रहेछ यसको लागि म विशेष गरेर यो आयोजना गर्ने मानुवाङ किराती र झलक जीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु म तपाईहरुले याद गर्नु होला हिजो यतिखेर म काठमाडौँमा थिएँ म काठमाडौँमा अहिले कति बज्यो 4 बजे 5 बजेतिर हिँडेको म ओखलढुङ्गा आएर बसेँ ओखलढुङ्गाबाट म तपाईहरुको कार्यक्रम भेटाउनलाई आएको मैले चाहिँ यो कविताको महत्त्व बुझ्छु त्यस कारणले म दौडेर आएको हाम्रो भाषणले तपाईँहरूलाई वाक्का दिक्क बनाइसक्यो त्यही भएर तपाईँहरू कविता मार्फत देश हाम्रो पालिका वडा परिवर्तन गर्नुपर्छ जो कहिले कविता लेख्न सक्दैन जो कहिले कविता कठाउनु पनि सक्दैन सिर्जना गर्न सक्दैन त्यस कारणले तपाईँहरू यति उत्साहित हुनुहुँदो रहेछ म पनि तपाईँहरूको उमेरमा कविता लेख्थेँ यही स्कुलमा पढेको मैले पनि गोकुल परियार भन्ने सरले हामीलाई म यतिको भाषण गर्न जान्ने पनि उहाँकै प्रेरणाले भएको उहाँ स्वर्गमा हुनुहुन्छ त्यस कारण तपाईँहरू अब नवसरहरूको प्रेरणा तपाईँहरूले यो एउटा यो ठाउँलाई त यो ठाउँबाट तपाईँहरू एकदम स्तरीय कविता यो आज त तपाईँहरू सुरुवात हो यो पहिलो कार्यक्रम हो त्यस कारण अब योभन्दा बढ्दा खारिएको कविकारहरू तपाईँहरू निस्किनुपर्छ गीतकार निस्किनुपर्छ अझ के हो भने गीत पनि राम्रो लय मिलाएर अघि एकजना बहिनी त लय भाइले गणेश भाइले त लयमा पनि ढाल्नुभयो अब यो चाहिँ के हो भने यो हाम्रो कुलुङ गाउँमा अब हरेक लयहरू अब सरहरूले अब सिकाउनु होला अनि त्यही लयमा ढालेर राम्रो राम्रो कविता लेख्नु होला अहिले मैले आफ्नो टिकटक अलिक बदलिया छु टिकटकमा के हो भने एकदम प्रेरणादायी मैले कविताहरू भनाइहरू विश्वको ठुल्ठुला मान्छेले भनेका कुराहरू मैले राख्ने गरेका छु गीत पनि राख्छु राख्न त जो कोहीलाई पनि गीत सुन्नु मन लाग्छ जो कोहीलाई पनि नाच्न मन लाग्छ जो कोहीलाई पनि रमाइलो गर्न मन लाग्छ जो कोहीलाई पनि अझ गर्दा गर्दा सुँगुरले पनि गीत राम्रो सुन्छ सङ्गीत भनेपछि त हामी त मान्छे हो हामी त उमेर छ जिन्दगीमा केही लगिँदैन र तपाईँहरूले लेखेको कविता साँच्चीकै रेकर्डेड भयो साँच्चीकै किताब निकाल्यो भने त्यति मात्रै छोड्नुहुन्छ यो कविता नलेख्ने गीत नगाउने यो चाहिँ ननाच्ने मान्छे त संसारमा कति आए कति गए
खरबौ मान्छेहरु जसले साहित्य सिर्जना गर्छ उ अमर रहन्छ तपाईहरु कोशिश भानुभक्त कुन कुनाको एउटा बाउनको छोरा हेर्नु न अहिले सम्म हामीले सम्झिराख्नु पर्छ गीत गाउने हामीले त्यो के रे नारायण गोपाल जहिले पनि गीत नै गाइरहनु हुन्छ उ माथि स्वर्गमै भए पनि हैन त्यसकारण गीत गाउनेहरु जहिले पनि मर्दैन यो एउटा जाब यो शरीर त यो एक मुठी सास उडेर गएपछि सक्यो यो घर बनाइयो बुढाबुढी बाँच्दै घर बनायो यो गौठली जस्तो बाँचुन्जेल मेरो घर बन्यो मरेर गएपछि छोराछोरीले मेरो भन्छ त्यो पनि मरेर जान्छ अर्कोले भन्छ त्यो एकछिनको लागि हो हामी त्यसकारण अमर रत्न काम गर्नको लागि तपाईले साहित्य सिर्जना गर्नुहोस् गीत गाउनुहोस् त्यसले मनलाई पनि अलिकति के बनाउँछ भन्दाखेरि शान्त बनाउँछ डिप्रेसनबाट अलिकति टाढा बनाउँछ जसको मन कमलो हुन्छ जसको मनमा केही प्रगतिको संकेत देखिन्छ त्यसले गीत लेख्छ अरुको कुरा तपाईले थाहा छ होला शेक्सपियरहरू विश्वविख्यात साहित्यकारहरू तपाईँहरूले हेर्नुहोस् अहिले त युट्युबमा अथवा देख्न सकिन्छ यी कुदेलको खार्कामा बसेर छिम्पैसामा बसेर चचलुङमा बसेर भिरिस्कोमा बसेर ऊ लुचाममा बसेर हामीले डोनाल्ड ट्रम्पको सुन्ते खान देख्न सकिन्छ बिल गेट सुन्नु भएको छ होला बिल गेट कस्तो खान्छ के गर्छ देख्न सकिन्छ विश्वको धनी तपाईँहरूलाई थाहा छ कि छैन बिल गेट्सको त्यो घर हेर्नुहुन्छ भने यो कुदेल जत्तिकै रहेछ धेरैवटा घर उहाँको बेलुका कुन घरमा सुत्छ थाहै हुँदैन सुरक्षाको कारणले मुकेश अम्बानी तपाईँले सुन्नु भएको छ होला इन्डियाको सबभन्दा धनी ऊ जहिले पनि उड्दाखेरि दुईवटा तिनवटा हेलिकप्टर एकैचोटि उडाउँछ कुनमा मुकेश अम्बानी उड्यो उड्यो थाहै हुँदैन कारण के हो भने सुरक्षाको कारण त्यस्तो नानी बन्नुपर्छ हामी महाकुलको मान्छे पनि त्यस्तो उद्देश्य लिनुपर्छ उडी छुनु चन्द्र एक लोक के भन्छ कवितामा हामी चाहिँ चन्द्रमा छुने चाहिँ एउटा चाहिँ उद्देश्य लिनुपर्छ म हेर्नुहोस् म आँकेर म महाकुलको गाउँपालिका अध्यक्ष भएको जित्छ कि जित्दैन भनेर कुनामा उँगेर बसेको भए म हार्थेँ कहाँबाट 2122 भोट आउँछ मभन्दा कति हिरो हिरो मान्छे थियो मभन्दा कति धनी धनी मान्छे थियो मभन्दा कति राम्रा मान्छे थियो तर मैले जितेँ कारण के आँट गर्नुपर्छ कविता लेख्न आँट गर्नुपर्छ सम्पत्ति कमाउने आँट गर्नुपर्छ अलिकति तपाईँ हामी तपाईँहरू म देख्दैछु अलिक भर्खरको हुनुहुन्छ अलिक जटिल जटिल कामतिर हामीले हात हाल्नु पर्छ जटिल जटिल कुराहरू सिक्ने कोसिस गर्नुपर्छ सजिलो त जसले पनि गरिहाल्छ त्यसकारण आगुमकै तपाईँहरू कविता योभन्दा बढ्दा खारिएको योभन्दा अलि सुनौँ सुनौँ लाग्ने अहिले तपाईँहरूलाई थाहा छ मैले अस्ति पनि एबी न्युजमा 3-4 दिन अगाडि मैले अन्तर्वार्ता दिएको थिएँ तपाईँले शिक्षामा के पाउनुभयो तपाईँको सुधार के गर्नुभयो मैले सुधारेको चाहिँ छैन मैले लवकाको नाम चाहिँ लिएन तर मेरो महाकुलुङको टिचरहरूले पढाएको विद्यार्थीहरूले जुनसुकै आयोगमा जुनसुकै लोकसेवामा जिल्लाभरिमै बढी से बढी नाम निकालिरहेछ त्यही नै मैले रिजल्ट सम्झिन्छु भइहाल्छु क्लास त कतिजनाले पास गरे कतिजनाले फेल गरे यहाँ मसँगै पढ्ने साथीहरू मभन्दा फर्स्ट साथीहरू गाउँमै छन् म घुम्नु गएँ अलिक अलिक चकचक गऱ्यो भने अलिक प्रगति पनि बढी गरिन्छु कुवामा बसिराख्यो भने पहिला यहाँ धिरितिर भ्याएको त बाहेक केही थिएन हेर्नुहोस् यहाँ पानी खानु भन्यो भने यहाँ भ्याएको त कहै उड्ने मात्रै थियो फुल मात्रै पार्थ्यो त्यस कारणले तपाईँहरूलाई मैले यङ साथीहरूलाई के भन्न चाहन्छु नि बढी से बढी सिक्ने कोसिस गर्नुहोस् अघि एकजनाले भन्नुभयो जापान जाने तपाईँको जापान यहीँ छ
Mopani dui tin jana Germany ke dia rule jawaban aune ho bhanu aaudina bhanu kina bhanu yi kaam chha mero bhanu Jerman gari ke garnu ma British laune hune ho bhanu malai sodhnele yo tapai chai janu na bhanu tapai kina najanu bhanu tapai gako bhaye ma pani janthe tara ma chai jadina British laune ma ma British laune bhako bhaye maximum ma mero chhora chhori ra budhi palna sakthe त्यो भन्दा प्रगति के गर्न सक्दिन तर म गाउँपालिका अध्यक्ष भएपछि तपाईहरुले भन्न चाहन्छु एक वर्षमा अस्ति 11 करोड पैसा बाहिर संस्थाहरुबाट खोजेर ल्याएर 1 करोड चाहिँ फिर्ता भयो ब्रिटिस आर्मीले ल्याउन सक्छ सक्दै कोरिया जतिले ल्याउन सक्छ सक्दै एउटा घर बनाउँछ म्याक्सिमम बडीमा बुढीले मिठो खुवाउँछ छोराजीले गर्न सक्छ त्यस कारणले हामी आफ्नै देशमा बसेर आफ्नै गाउँमा बसेर हामीले गर्नुपर्छ अब म भन्न चाहन्छु सरहरु को छलक छलक भाइ हरि सरले कति धेरै विद्यार्थी उत्पादन गर्नुभयो उहाँहरु जहाँ जाँदा पनि जुन सुकै विद्यार्थीले पनि नमस्कार गर्नुहुन्छ मेरो सर भन्नुहुन्छ मैले दुई तीन पटक यता त भन्ने कि भनेन मैले एउटा प्लेनमा उड्दै गर्दाखेरि आफ्नो गुरु चाहिँ प्लेनको ककपिटमा देखे पाइलटले अनि उड्दा उड्दै उहाँले त्यो आफ्नो स्टाफहरूले के भने भन्दाखेरि आज मलाई पढाउने सर आज यो मेरो प्लेनमा उड्दै छ उहाँको सम्मान उहाँलाई सम्मान गर्नुपर्छ भन्दै प्लेन उड्दा उड्दै प्लेनको स्टाफहरूले त्यो बुढो मान्छे आफूले पढाउने सरलाई त्यहाँ सम्मान गर्दाखेरि खुशी को आँसु झर्यो सर तर धेरै जनाको झर्यो तर उनलाई सम्मान गर्दा त्यो चाहिँ खुशी को सबै प्लेन भरिको मान्छेले ताली बजाए हामीलाई यी बसेर पढाउने सरहरूले हामीलाई विद्वान बनाउँछ हामी विद्वान हुन्छौं त्यसकारणले यी आज कविता लेख्ने र सुन्ने साथीहरू म तपाईहरूलाई विद्वान भन्न चाहन्छु यसरी नै गर्ने हो यो कविता वाचन चाहिँ बढी जसो म भन्न चाहन्छु अन्य अर्थ नलागोस् अलिकति संस्कृत पढ्ने अलिक क्षेत्री बाहुनको गाउँमा पनि अलिक पढी लेखेको गाउँमा मात्रै कविता वाचन हुन्छ आज म एकदम किन खुसी छु भने एहे मेरो गाउँ पनि के हो यहाँ पनि कविता वाचन हुँदैछ भनेर म काठमाडौँ जस्तो ठाउँबाट हिजो बेलुका हिँडेर रातभरि आएर ओखलढुङ्गामा एकछिन सुतेर यहाँ आइपुगेँ चाह्यो भने हुँदो रहेछ नि फेरि मैले आज बेलुका अहिले हिँडेँ भने म बिहान 9 बज्दाखेरि म काठमाडौँ पनि पुग्न सक्छु चाहना हुनुपर्छ जोस हुनुपर्छ जागर हुनुपर्छ सबै गर्न सक्छ त्यसकारणले विद्यार्थी साथीहरू आदरणीय गुरुवर्गहरू तपाईहरूले यस्तो सृजनात्मक कामहरू गर्नुहोस् तपाईहरूले म कविता त लेख्नु भयो भयो विद्यार्थी साथीहरूलाई निवेदन लेख्नु पनि सिक्नुहोस् आफूले दुई छाक खानको लागि जागिर पाउनको लागि निवेदन लेख्ने कोसिस गर्नुहोस् टिप्पणी भनेको के हो त्यो लेख्ने कोसिस गर्नुहोस् प्रपोजल भनेको के हो प्रस्तावना त्यो लेख्ने कोसिस गर्नुहोस् अलिक शैली मिलाएर लेख्ने कोसिस गर्नुहोस् यहाँको अचेल अघि हाम्रो सबभन्दा पहिले कविता वाचन गर्ने बहिनीको टोन ओरिजिनल कुलुङपन छ त्यसले हामीले घिजाउने होइन बोल्ने नै त्यही हो अब म पो छेत्री बाहुनको गाउँमा गएर ए प्रश्न बोल्न जान्ने पड्किन जान्ने भए यहाँको ओरिजिनल टोन चाहिँ त्यही हो त्यसलाई हामीले सम्मान गर्नुपर्छ म भन्दाखेरि भन्छु उहाँ भन्दाखेरि भन्नुहुन्छ मैले भनेको थिएँ भन्नुहुन्छ उहाँले मैले भनेको थिएँ भन्छ किनभने टोनै त्यही हुँदै हाल्छ त्यसलाई जस्तै हामीले शेर्पाहरूलाई नेवारहरूलाई गाली गरेर हुँदैन नेवारले टबरी उच्चारण गर्छ शेर्पाले स लेख्दाखेरि सा लेख्छ किनभने उहाँहरूको टोनै त्यही छ त्यस कारण तपाईँहरूले मैले जान्दिनँ भन्ने होइन कि
मेरो बाबा यही हो तपाईले खुकुरी देखाए पनि त्यो फुटबल परिवर्तन गर्न सक्नुहुन्न तर त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ तपाईले कोशिश गर्नु भएको एकदम धन्यवाद छ र मेरो तर्फबाट अब तपाईहरु एक जना पक्कै जित्नुहुन्छ फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्छ यो तपाईहरुको सुरुवातीको पाइला हो यो पाइला तपाईहरुको अगाडि बढिराखोस् हेलो यो कविता आजै पनि गएर फेरि लेख्नुस् तीन पटक पढ्नुस् तपाईहरुले यो कविता लेखेर या कमसेकम पनि तपाईहरुले आजको कार्यक्रमको सभापति ज्यू प्रमुख अतिथि ज्यू विशेष अतिथि ज्यू निर्णायक मण्डलहरु भनेर भन्नुभयो त्यो पनि प्रगति हो कार्यक्रम त हो भनेकै चिनीको त्यसकारणले तपाईहरुलाई मैले सम्मान गर्दै जित्नेलाई धेरै धेरै शुभकामना सान्त्वना पाउनेलाई पनि शुभकामना र तपाईहरुको सबै सिर्जना एकदम स्तरीय छ यो कुराहरुलाई तपाईले बीचमा नरोक्नु एउटा कविता लेखेर अब चुप लागेर घरमा गएर बस्ने हैन कोड्ने मिल्छ कि मिल्दैन सुनाउने सारे भएन भने ऐनामा आफूले वाचन गर्दाखेरि कस्तो देख्छ हेर्ने यो तपाईले थाहा छ होला यो ताना साय एउटा हिटलरले के गर्थ्यो भने आफ्नो पुरै गर्थ्यो कलम भाथ्यो बोल्दाखेरि मान्छेको मन तान्नलाई त्यसकारणले सबै कुरा सिक्नु पर्छ जान्नु पर्छ जान्नु भएको छ मेरो तर्फबाट तपाईहरुलाई धेरै धेरै शुभकामना दिदै यस्तो कार्यक्रमहरु आयोजना सबै स्कुलमा भयो भने हामी खाइएका कविहरु निस्किन्छौ गीतकार निस्किन्छौ गजलकार निस्किन्छौ गजलले मान्छेको आँसु झार्छ कविताले मान्छेको मन पगाल्छ आगुले होइन कविताले गीतले गजलले आफ्नो प्रेमिकालाई तपाईले राम्रो गजल लेखेर सुनाइदिने त छोरेर कागुन फर्केर आउँछ मैले आफैले दुई तीन जनाको सम्बन्ध त्यसरी गाथिएछु म उ आफू बनेर एउटा तामाङलाई मैले म जब त्यो पत्र लेखिदिएछु प्रेमिकाले छोडेको ठ्याक्कै मिले त अनि बिहे गरेर बसिराछ त्यस्तो पावर हुन्छ के त्यही भएर कविता लेखेर गजल लेखेर गीत गाएर तपाईँले कसैले चित्त दुखायो तपाईँले कसैले रिस उठायो भने पनि कवितामा सुनाइदिनु न त्यो मान्छे पक्रिहाल्छ त्यस कारणले यी कुरा चाहिँ यस्तो हो यसको महत्त्व धेरै ठुलो छ यति भन्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु जय मा गुरुङ अनि ग्रुप आयोजक प्रतियोगी